सबैलाई जय मसीह। परमेश्वरका जनहरू स्वागत छ यो साँझको प्रार्थनाको समयमा। प्रिय विश्वासीहरू, आज म तपाईँको बिचमा तपाईँलाई बताउन चाहन्छु कि परमेश्वरले तपाईँको जीवनमा काम गर्न चाहनुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा आफ्नो उद्देश्य पुरा गर्न चाहनुहुन्छ र परमेश्वरले तपाईँको प्रार्थनाको उत्तर दिन चाहनुहुन्छ। तर के तपाईँलाई थाहा छ, तपाईँको जीवनमा परमेश्वरको कार्य हुनबाट, प्रार्थनाको उत्तर आउनबाट त्यसमा रोकावट हुन्छ। को हो त्यो व्यक्ति जसले तपाईँको प्रार्थनाको उत्तर आउनदेखि रोकिरहेको हुन्छ? परमेश्वरको कार्य तपाईँ र मेरो जीवनमा हुनबाट रोकिरहेको हुन्छ। म तपाईँलाई बताउन चाहन्छु र त्यो कुरा सुनेर तपाईँ चकित हुन सक्नुहुन्छ। प्रिय विश्वासीहरू, त्यो व्यक्ति जसले तपाईँको प्रार्थना रोकिरहेको हुन्छ, परमेश्वरको कार्य तपाईँको जीवनमा हुनबाट रोकिरहेको हुन्छ, त्यो व्यक्ति अरू कोही होइन, हामी आफै हुन्छौँ। तपाईँलाई अचम्म लाग्न सक्छ, तर प्रिय विश्वासीहरू हेर्नुहोस्, परमेश्वरले हाम्रो जीवनमा कार्य गर्न चाहनुहुन्छ। परमेश्वरले हाम्रो जीवनमा अद्भुत काम गर्न चाहनुहुन्छ। परमेश्वरले प्रार्थनाको उत्तर पठाउन चाहनुहुन्छ। तर त्यो कुरा हाम्रो जीवनमा पुरा हुन नदिने व्यक्ति हामी आफै हुन्छौँ। कसरी? प्रिय विश्वासीहरू, म तपाईँलाई बताउन चाहन्छु। कतिपटक हामीले शङ्का गर्छौँ। हेर्नुहोस्, परमेश्वरले कार्य गर्न चाहनुहुन्छ, तर जब हामीले शङ्का गर्छौँ, परमेश्वरको काममा शङ्का गर्छौँ, परमेश्वरमाथि विश्वास गर्दैनौँ, त्यो कुराले परमेश्वरलाई कार्य गर्नदेखि रोकिरहेको हुन्छ। परमेश्वरका जनहरू, परमेश्वरको कार्य तपाईँको जीवनमा हुनको लागि विश्वास चाहिन्छ। जब हामी विश्वास गर्छौँ, परमेश्वरको कार्य हाम्रो जीवनमा हुन्छ। तर जब हामी शङ्का गर्छौँ, परमेश्वरको कार्य हाम्रो जीवनमा हुन सक्दैन। परमेश्वरले त हाम्रो जीवनमा अद्भुत काम गर्न चाहनुहुन्छ। परमेश्वरले बाइबलले बताउँछ, जब परमेश्वरका जनहरूले आशिष पाउँछन्, परमेश्वर प्रसन्न हुनुहुन्छ। जब विश्वासीहरूले प्रार्थना गर्छन्, परमेश्वरले त्यस प्रार्थनाको उत्तर सुन्नुहुन्छ, प्रार्थनाको उत्तर पठाउनुहुन्छ। माग त तिमीलाई दिइनेछ, परमेश्वरले आशिष दिनुहुन्छ। तर हेर्नुहोस्, कतिपटक परमेश्वरको त्यो कुरा हाम्रो जीवनमा पुरा हुँदैन, बाधा हुन्छ, रोकावट हुन्छ, र त्यो कुरा हामी आफैले आफ्नो हृदयमा शङ्का गरेको कारणले हाम्रो जीवनमा परमेश्वरको कार्य र प्रार्थनाको उत्तर आउन सकेको हुँदैन। परमेश्वरका जनहरू, म तपाईँलाई परमेश्वरको वचनदेखि देखाउन चाहन्छु। मत्ती 21 अध्यायको 21 पदमा हामी पढ्नेछौँ र त्यहाँ यस प्रकारले लेखेको छ, येशूले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमा विश्वास छ र कहिले शङ्का गरेनौ भने अन्जिरको बोटलाई जे गरियो त्यति मात्र होइन, तर यस डाँडालाई पनि उखलेर समुद्रमा खस भन्यो भने सो खस्नेछ। आमेन। परमेश्वरका जनहरू, हामी यहाँ देख्न सक्छौँ, येशू ख्रीष्टले यहाँ भन्दै हुनुहुन्छ, यदि तिमीहरूको मनमा विश्वास छ र तिमीले कति पनि शङ्का गरेनौ भने तिम्रो जीवनमा ठुलो ठुलो कार्य हुनेछ, तिम्रो जीवनमा अद्भुत कार्य हुनेछ। तिमीहरूले यो रुखलाई अथवा यो पहाडलाई पनि यहाँबाट हट भन्यो भने त्यो हट्नेछ, परमेश्वरको वचनले त्यो बताउँदछ। प्रिय विश्वासीहरू, मैले भनिसके कि हाम्रो जीवनमा परमेश्वरको काम रोक्ने, परमेश्वरबाट प्रार्थनाको उत्तर आउनदेखि रोक्ने व्यक्ति अरू कोही हुँदैन, त्यो हामी नै हुन्छौँ, आफै हुन्छौँ। कसरी? हामी मनमा शङ्का गर्छौँ, परमेश्वरको वचनप्रति हामीलाई विश्वास हुँदैन। हामीले मुखले विश्वास छ भन्छौँ, तर जब समस्या आउँछ त्यस घडीमा हामी आत्तिन्छौँ, त्यस घडीमा हामी परमेश्वरको नजिक जाँदैनौँ। त्यसले देखाउँछ कि हामी परमेश्वरको नजिक छौँ कि छैनौँ। जब समस्या आउँछ, तपाईँ कस कहाँ जानुहुन्छ? के हामी सबभन्दा पहिला परमेश्वर कहाँ जान्छौँ? के उहाँसँग प्रार्थना गर्छौँ र उहाँमा भर पर्छौँ कि उहाँले हाम्रो समस्याको समाधान गर्नुभएको होस्? यो कुराले देखाउँछ कि तपाईँको विश्वास कस्तो छ। प्रिय विश्वासीहरू, तपाईँले शङ्का गर्नु भएन भने परमेश्वरले कार्य गर्नुहुन्छ। आज साँझको समयमा म तपाईँलाई बताउँदैछु कि विश्वास गर्नुहोस्। यदि तपाईँको विश्वास राईको दाना जति पनि भयो भने तपाईँको जीवनमा परमेश्वरको कार्य हुनेछ। तपाईँले पहाड जस्तो समस्यालाई पनि यहाँबाट हटिजा भनेपछि त्यो हट्नेछ। तर याद गर्नुहोस्,
यदि शंका सानो राईको दाना जति पनि शंका भयो भने हाम्रो जीवनमा परमेश्वरको कार्य हुन सक्दैन। प्रिय विश्वासीहरू, परमेश्वरले धेरैजना व्यक्तिको प्रार्थनाहरू सुन्नु भएको छ। परमेश्वरले धेरैजना व्यक्तिको जीवनमा अद्भुत आश्चर्य कामहरू गर्नुभएको छ। परमेश्वरले धेरैजना व्यक्तिलाई चलाउनु भएको छ। किनभने त्यो व्यक्तिहरूले परमेश्वरमा विश्वास गरेका छन्, परमेश्वरमा भरोसा राखेका छन्। तर कतिजना व्यक्तिको जीवनमा कामहरू भएको छैन, कतिजना व्यक्तिको प्रार्थनाको उत्तर आएको छैन, कतिजना व्यक्तिहरू परमेश्वरको कार्यमा अगाडि बढ्न सकेका छैनन्। किनभने उनीहरूको जीवनमा विश्वास हुँदैन तर शंका हुन्छ। प्रिय विश्वासीहरू, म तपाईँलाई बताउन चाहन्छु, आफ्नो जीवनमा शंका नगर्नुहोस् तर विश्वास गर्नुहोस्। तपाईँको जीवनमा आएको यो जुन समस्या छ त्यो हट्नेछ। कसरी हट्नेछ? विश्वासद्वारा हट्नेछ। यदि तपाईँले शंका गर्नुभयो भने तपाईँको त्यो समस्या हट्ने छैन। किनभने परमेश्वरले कार्य गर्न सक्नु हुँदैन। याकुब 1:6-7 यस प्रकारले लेखेको छ, तर त्यसले कति पनि शंका नगरी विश्वास साथ मागोस्। शंका गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ। त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ। आमेन। परमेश्वरका जनहरू, हामी यहाँ देख्न सक्छौँ, शंका गर्ने व्यक्तिले नसम्झोस् कि परमेश्वरबाट केही पाउनेछ। ऊ चाहिँ बतासले उचाल्दै पछार्ने व्यक्ति जस्तै हुन्छ, कहिले यता कहिले उता, परमेश्वरको कार्यमा अगाडि बढ्न सक्दैन। परमेश्वरको वचनले देखाउँछ कि हामीले परमेश्वरमा विश्वास गर्नुपर्छ, शंका गर्नु हुँदैन। यदि शंका गर्यो भने परमेश्वरको काममा हामीले बाधा दिइरहेका हुन्छौँ। हाम्रो जीवनमा परमेश्वरको आशिष, परमेश्वरको प्रार्थनाको उत्तर आउनदेखि हामीले रोकिरहेका हुन्छौँ, हामी आफैले रोकिरहेका हुन्छौँ। प्रिय विश्वासीहरू, म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरमा अगाडि बढ्नुहोस्, विश्वासमा अगाडि बढ्नुहोस्, शंका नगर्नुहोस्। परमेश्वरका जनहरू, कसरी त्यो शंकाबाट बच्ने, कसरी हामी शंका नगर्ने व्यक्ति हुन सक्छौँ? म तपाईँलाई बताउन चाहन्छु, सजिलो उपाय छ र मैले धेरै पटक भनेको छु कि परमेश्वरको वचन अध्ययन गर्नुहोस्, परमेश्वरको वचन पढ्न सुरु गर्नुहोस्, परमेश्वरको वचनलाई घोषणा गर्नुहोस्। जब शंका आउँछ परमेश्वरको वचन घोषणा गर्नुहोस्। हेर्नुहोस्, शंका शैतानबाट आउँछ तर विश्वास परमेश्वरबाट आउँछ। जब शंका आउँछ परमेश्वरको वचन बोल्नुहोस्, परमेश्वरको वचन अध्ययन गर्ने व्यक्ति बन्नुहोस्। तपाईँको जीवनबाट शंका हट्नेछ, तपाईँको विश्वास बलियो हुनेछ जब तपाईँले वचन पढ्नुहुनेछ। बाइबलले बताउँछ विश्वास सुनाइबाट आउँछ र परमेश्वरको वचन सुनाइबाट आउँछ। परमेश्वरको वचन पढ्ने व्यक्ति बन्नुहोस्, तपाईँको जीवनमा शंकाहरू कम हुँदै जान्छ। म तपाईँलाई उदाहरण दिन चाहन्छु। हेर्नुहोस्, कुनै पनि गिलासमा, भाँडोमा फोहोर पानी छ, कसरी त्यसलाई सफा गर्ने? तपाईँले सफा पानी त्यसको माथि हालिरहनु पर्छ। जब हालिरहनुहुन्छ त्यहाँभित्रको फोहोर पानी एक समय आउनेछ, एक दिन आउनेछ जब फोहोर पानी सिद्धिनेछ र त्यो गिलासको पानी सफा हुनेछ। तपाईँको जीवनमा शंका छ, म भन्न चाहन्छु, परमेश्वरको वचन हालिरहनुहोस्, विश्वास हालिरहनुहोस्, परमेश्वरको वचनलाई घोषणा गरिरहनुहोस्, वचन हालिरहनुहोस्। तपाईँको शंका पुरै जानेछ र परमेश्वरको विश्वास तपाईँको जीवनमा बढ्नेछ र कुनै पनि परिस्थितिमा तपाईँ डराउनु हुने छैन। म तपाईँलाई बताउन चाहन्छु, प्रिय विश्वासीहरू, परमेश्वरको कार्य गर्नदेखि तपाईँले आफूले आफूलाई नै रोकिरहनु भएको हुन्छ। यो साँझको वचनदेखि तपाईँ उत्साहित हुनुहोस् र म यो आशा गर्छु कि तपाईँले परमेश्वरको काम तपाईँको जीवनमा हुनदेखि रोक्नु हुने छैन तर विश्वासलाई बढाउनु हुनेछ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। यदि तपाईँले यो वचनदेखि आशिष पाउनु भएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, शंका गर्ने छैन। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ। Prophulai, Morima, Porom Prophulai,
यो मेरो जीवनको चाहना हालेलुया होशना को हातमा भविष्य पनि तपाईँको साथमा वर्तमान मेरो यीशुको हातमा भविष्य पनि तपाईँको साथमा आनन्दित छु शान्तिमा छु प्रभुहरूका प्रभुमा आनन्दित छु शान्तिमा छु प्रभुहरूका प्रभुमा महान प्रभुलाई महिमा आउनुहोस् यो बेलामा हामी प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, तपाईँ कति भला हुनुहुन्छ, हामीसँग बोल्नुहुन्छ, वचनबाट बोल्नुहुन्छ परमेश्वर। हामीलाई तपाईँले हरेक कुरा देखाउनुहुन्छ परमप्रभु, तपाईँलाई धन्यवाद छ। हामी हार माने तापनि तपाईँले हामीसँग हार मान्नुहुन्न, तपाईँ कहिल्यै हार नमान्ने परमप्रभु हुनुहुन्छ, तपाईँले हामीलाई कहिल्यै छोड्नु हुँदैन परमप्रभु परमेश्वर। यतिखेर म प्रार्थना गर्छु, जसको पनि टाउकोमा समस्याहरू छ, न्युरोलोजिकल समस्याहरू छ, औ यो बन्धनहरू आउने, अन्धकारको शक्तिहरूबाट आउने धेरै किसिमका बाधाहरू, विभिन्न किसिमका खराब कुराहरू, बालबच्चालाई लिएर आउने विभिन्न किसिमका नराम्रा रोगहरू, परिस्थितिहरू, अब विभिन्न किसिमका खराब अन्धकारका शक्तिका बन्धनहरूलाई आज येशु ख्रिस्टको नाउँमा जाने आज्ञा गर्दछौँ परमप्रभु परमेश्वर। तपाईँको छुटकाराको निम्ति घोषणा गर्दछु, तपाईँतिर आँखा लगाउने विश्वास गर्ने व्यक्तिलाई परमप्रभु तपाईँले हरेक कुरा सम्भव गराउनुहुन्छ परमप्रभु। यतिखेर जसको पनि पेटमा समस्या छ, गर्भमा बच्चा भएका मानिसहरूको निम्ति यतिखेर प्रार्थना गर्छु, त्यो गर्भमा भएका बालकहरूलाई, शिशुहरूलाई परमप्रभु तपाईँले असल स्वास्थ्य दिनु, शिरको टुप्पोबाट पैतालाका नङसमै जति पनि अङ्ग प्रत्यङ्ग हुन्छ, हर अङ्ग प्रत्यङ्गलाई तपाईँले छुनुहोस्, सबल बनाउनुहोस् परमप्रभु। त्यो बच्चामा कुनै पनि अन्धकारका शक्तिहरूले काम गर्न पाउने छैन परमप्रभु। गर्भवती महिलाहरूलाई तपाईँले आशिष दिनुहोस्, उनीहरूको कोखलाई परमप्रभु तपाईँले अनुग्रह गर्नुहोस्, कोखभित्र भएको बालबच्चालाई तपाईँले परमप्रभु आशिष र अनुग्रह दिनुहोस्, असल स्वास्थ्य दिनुहोस्। अन्धकारको शक्ति, दुष्टका बन्धनले हेर्न पाउने छैन परमप्रभु। प्रार्थना गर्छु यतिखेर हरेक न्युरोलोजिकल इस्युजहरू जे पनि छन्, जस्ता पुनै तिनका नाम भए तापनि परमप्रभु परमेश्वर तपाईँ ख्रिस्ट यीशुले चङ्गाई र अनुग्रह गरेर छुटकाराको निम्ति हामी प्रार्थना गर्छौँ प्रभु। यतिखेर आँखामा समस्या भएका, कानमा समस्या भए,
भएका नाकमा घाँटीमा इसोफिगसमा जुन पनि ठाउँमा लिभरमा किडनीमा समस्या भएका व्यक्तिहरूको जीवनमा तपाईँको चङ्गाईको हात लगाउँदछौँ। कुनै पनि पाचन क्रियामा समस्या भएका, आन्द्रामा समस्या भएका, कोख बाँझो भएका, परमप्रभु थाइरोइडका समस्या, कोलेस्ट्रोल, ब्लड प्रेसर, सुगर जस्ता समस्या, आर्थराइटिस, नसा र हड्डीका समस्या भएका व्यक्तिहरूको लागि प्रार्थना गर्छु पिता। तपाईँको चङ्गाई र तपाईँको अनुग्रह तपाईँले पठाउनुहोस् पिता। परमप्रभु परमेश्वर तपाईँमा हरेक कुरा सम्भव छ। ख्रिस्ट येशु तपाईँले छोइदिनुहोस्। क्यान्सर, ब्रेन ह्यामरेजका समस्याहरू भएका औ परमप्रभु सबैतिरबाट औ प्रभु नकारात्मक रिपोर्टहरू आएका व्यक्तिहरूको जीवनमा तपाईँ येशु ख्रिस्टको अनुग्रह र चङ्गाई लगाउँदछौँ। मानसिक समस्याले घेरिएका, डिप्रेसन जस्ता रोगहरू, मानसिक समस्याबाट धेरै परिस्थितिबाट भएर गएका व्यक्तिहरू, मानसिक समस्याले विक्षिप्त भएर परमप्रभु बसेका व्यक्तिहरूको निम्ति यतिखेर प्रार्थना गर्छु परमप्रभु परमेश्वर तपाईँको चङ्गाई लगाउनुहोस्। घर घडेरी नभएका, घर घडेरीको निम्ति प्रार्थना गर्नुभएको, व्यापारको लागि जसले प्रार्थना गर्दै हुनुहुन्छ भने उहाँहरूको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। जसले पनि व्यापार सुरु गर्नुभएको छ उहाँहरूको व्यापारमा तपाईँले छोइदिनुहोस्। जागिर नभएका व्यक्तिहरूको निम्ति परमप्रभु म प्रार्थना गर्छु प्रभु परमेश्वर तपाईँले अनुग्रह गर्नुहोस्, सहायता गर्नुहोस्, तपाईँको चङ्गाई पठाउनुहोस्। विजयको घोषणा म दिँदछु गर्दछु पिता। तपाईँ यीशु ख्रिस्टको चङ्गाई र छुटकारा पठाउँदछु पिता। यतिखेर प्रार्थना गर्छु जसको पनि जीवनमा तपाईँ ख्रिस्ट येशुको खाँचो छ परमप्रभु तपाईँ येशुले छुनुहोस्। प्रार्थना गर्छु सम्बन्धमा गाह्रो भएका बुवा आमा, छोरा छोरी, दाजुभाइ, दिदीबहिनी, सम्बन्धमा खटास भएको व्यक्तिहरूमा तपाईँले अनुग्रह गर्नुहोस् पिता। जसलाई पनि आर्थराइटिसको समस्या छ, पाइल्सको समस्या छ परमप्रभु, पाचन क्रियामा समस्या छ, ग्यास्ट्राइटिसको समस्या छ परमप्रभु तपाईँले छुनुहोस्। र आज जसको पनि यात्रा छ परमप्रभु, यात्रा गर्ने व्यक्तिलाई र यात्रा गर्ने साधनलाई तपाईँले छुनुहोस्। राति निन्द्रा नलाग्ने, हताशपन, एङ्जाइटी, डर लाग्ने विभिन्न किसिमका खराब कुराबाट येशु तपाईँले छोएर अनुग्रह गर्नुहोस्। मन्जु तमाङको लागि प्रार्थना गर्छु, मेघा सुनारको लागि प्रार्थना गर्छु पिता। उहाँहरूको जीवनमा तपाईँको अनुग्रह पठाउनुहोस्। ग्लोरी जोशी, सुरेन्द्र कार्की, केडी लेप्चा, शान्ता मगर, राजीव गुरुङको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। केडी लेप्चाको श्रीमतीको लागि अनि छोराको लागि प्रार्थना गर्छु पिता, तपाईँले अनुग्रह गर्नुहोस्। सीमा गुरुङको श्रीमान चित्रबहादुर गुरुङको लागि अनि राजीव गुरुङको जुन पनि त्यो ठाडमा समस्या छ यीशु प्रभु तपाईँले छोएर चङ्गाई दिनुहोस् पिता। म प्रार्थना गर्छु टिभी गुरुङको लागि, लालबहादुर नेपालीको लागि, रेणुका विश्वकर्मा, रेणुका छेत्री, प्रतिमा कृपा देउलाको लागि परमप्रभु तपाईँको चङ्गाई, तपाईँको छुटकारा र तपाईँको विजय पठाउनुहोस्। कृपा देउलाको जीवनमा तपाईँको चङ्गाईको घोषणा गर्छु। केबी गुरुङको छोरी को लागि प्रार्थना गर्छु, समीक्षा गुरुङको लागि। यतिखेर परमप्रभु परमेश्वर उनको मानसिक समस्यामा जे पनि छ मनस्थिति बिगार्ने, परमप्रभु परमेश्वर त्यो न्युरोन्सहरू, न्युरोलोजिकल कुराहरूलाई परमप्रभु परमेश्वर यीशु ख्रिस्टको नाउँमा चङ्गाईको घोषणा गर्दछौँ। प्रभु तपाईँले सुधार पठाउनुहोस्, विजयी पठाउनुहोस्, छुटकारा पठाउनुहोस् पिता। प्रार्थना गर्छु शान्तवीर राईको लागि, डिप्रेसनको समस्या छ प्रभु तपाईँले छुनुहोस्। इन्दु तमाङलाई नकारात्मक विचार आउने यीशु प्रभुको नाउँमा गएको घोषणा गर्दछौँ। आशी परियारको लागि प्रार्थना गर्छु, सुमिना लिम्बूको लागि प्रार्थना गर्छु, निम्कित लेप्चा अनि एड्रेन लेप्चाको लागि प्रार्थना गर्छु। उहाँहरूको पुरै परिवारमा तपाईँको आशिष माग्दछु। बिना ठकुरी सेड्रिनाको लागि प्रार्थना गर्छु, त्यो सेड्रिनाको जीवनमा परमप्रभु उनलाई हल्न चल्न नदिने, बोल्न देख्न नदिने, जे पनि अन्धकारका बन्धनहरू छन्, जुन पनि इस्युजहरू छ, शरीरका समस्याहरू छ परमप्रभु तपाईँले छुनुहोस् र चङ्गाई दिनुहोस्। प्रार्थना गर्छु लक्ष्मी छेत्रीको लागि, उहाँको स्वास्थ्यमा तपाईँको छुवाई लगाउँदछौँ। अमृता विश्वङ्के, लाल प्रधान,
कृष्ण बहादुर थापा, कृष्ण थापा, राजन पुनको लागि निरन्तर प्रार्थना गरेका छौँ। परमप्रभु तपाईँको चङ्गाई र अनुग्रहको लागि धन्यवाद। सुबा तमाङको लागि र उहाँको पुरै परिवारको लागि प्रार्थना गर्छु। पिता तपाईँले छुनुहोस्। विक्कीको लागि यतिखेर विशेष प्रार्थना गर्छौँ। किडनीमा समस्या भएको छ भनेर प्रार्थना माग्नु भएको छ। त्यो किडनीमा भएका जे पनि समस्या छन् येशू ख्रिस्ट तपाईँको चङ्गाईको घोषणा म गर्दछु। पिता परमप्रभु जुन पनि कुरा औषधि उपचार जे पनि गर्दै हुनुहुन्छ त्यसमा तपाईँको छुवाई अनुग्रह र अभिषेक पठाउनुहोस्। सरिता देवानको लागि प्रार्थना गर्छौँ। उहाँलाई तपाईँले छोएर चङ्गाई दिनुहोस्। सरस्वती चौधरीको लागि प्रार्थना गर्छौँ। उहाँको घाँटीमा समस्या छ, तपाईँले छोएर चङ्गाई दिनुहोस्। यतिखेर प्रार्थना गर्छौँ जोय खुसी बस्यालको लागि, ज्योति बस्यालको लागि, इशान रुचालको लागि, अनि त्यसपछि राजन पुन अङ्कलको लागि। परमप्रभु तपाईँ ख्रिस्ट येशूको चङ्गाई अनुग्रह र छुटकारा उहाँहरूको जीवनमा तपाईँले हरेक कुराबाट सम्भव बनाउनु भएको लागि धन्यवाद छ। ख्रिस्ट येशू तपाईँ महिमाका योग्य परमप्रभु हुनुहुन्छ। तपाईँ आदरका योग्य परमप्रभुलाई धन्यवाद छ। हामीले हरेक पटक गरेको प्रार्थनालाई सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।